भारत राजधानी घोषणा गरेका थिए भन्नु भने विक्रम सम्मत 1826 चैत्र 10 गते उहाँले काठमाडौँलाई राजनीति घोषणा गर्न नगरेर अरू जुनसुकै ठाउँलाई उहाँले विजय गरेका अब नगरकोट विजय गर्नुभएको थियो, भक्तपुर विजय गर्नुभएको थियो, मकवानपुर विजय गर्नुभएको थियो, जहाँ पनि नेपालको राजनीति घोषणा गर्न सक्नुहुन्थ्यो। तर मलाई उहाँको सबभन्दा मन परेको काम यो पनि हो, विक्रम सम्मत 1826 चैत्र 10 काठमाडौँलाई नेपालको राजधानी घोषणा गर्नुभयो। 62 हरण काण्ड विक्रम सम्मत 1832 भएको थियो र त्यति बेला नेपाल यहाँ बिग्रेछ है, यो टाइपिङ बिग्रेछ, यसको लागि म क्षमा प्रार्थी छु है। यहाँ चाहिँ यो नेपालका यहाँ चाहिँ यो है, त्यति बेला नेपालका राजा रणबहादुर शाह थिए, 62 हरण काण्ड हुँदा नेपालका राजा को थिए भनेर सोध्छ रणबहादुर शाह। त्यति बेला नेपालका राजा को रहेछन्? रणबहादुर शाह, बुझ्नु भयो नि? त्यस्तै गरी भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री विक्रम सम्मत 1863 भएका थिए। नेपालको पहिलो प्रधानमन्त्री को हुन्? भीमसेन थापा। यहाँ हेर्नुहोस् दुईटा क्वेसन छ, नेपालको पहिलो प्रधानमन्त्री, मैले दुईटा क्वेसनलाई एकै ठाउँमा यो तपाईँहरूलाई सजिलो हुन्छ भनेर यस्तो गराइदिएँ। नेपालको पहिलो प्रधानमन्त्री को हुन् भन्नु नि? भीमसेन थापा। र अर्को क्वेसन आउँछ, भीमसेन थापा कहिले नेपालको पहिलो प्रधानमन्त्री भएका थिए भन्नु नि? विक्रम सम्मत 1863। पढ्न सजिलो बनाइदिन्छु, हेर्नुहोस् एकदमै मिहिनेत गरेर। भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री विक्रम सम्मत 1863 भएका थिए। मेरो म्याक्सिमम् यो स्लाइडमा दुईवटा क्वेसनलाई मैले मिलाएर एउटैमा गराइदिन्छु। अब यो 62 हरण काण्ड कहिले भएको थियो भन्ने सोध्यो नि, 1862, त्यति बेला नेपालका राजा को थिए भन्नु भने तपाईँहरूलाई रणबहादुर शाह। रैकर जग्गालाई पहिले के नामले चिनिन्थ्यो भन्नु भने किपट र गुठी। रैकर जग्गालाई पहिले किपट र गुठी भनेर चिनिन्थ्यो। रैकर जग्गा भनेको कस्तो भन्दा कर तिर्नुपर्ने जग्गाहरू के, पहिला अहिले कर तिरिन्छ नि त्यसलाई पहिला रैकर भन्थ्यो, बुझ्नुभयो? अब तपाईँको यो यति बुझ्नुभयो? पृथ्वीनारायण शाहसँग छाता जुत्ता माग्ने राजा जयप्रकाश मल्ल, नेपाल काठमाडौँलाई नेपालको राजधानी 1826 चैत्र 10 गते, 62 हरण काण्ड हुँदा नेपालको राजा रणबहादुर शाह, भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री हुँदा उनी 1863 नेपालको प्रधानमन्त्री भएको थिए, रैकर जग्गालाई पहिला किपट र गुटी जग्गा भनिन्थ्यो भनेर, यति त कन्फ्युज? केही कन्फ्युज छ? ल ओके, म अर्कोमा जान्छु। ल अब अर्को ल कोट पर्व, कोत पर्व विक्रम सम्मत 1803 घटेको घटना हो। अब कोत पर्वको तपाईँहरूलाई कहिले कहिले कोत पर्व कहिले घटेको भन्नु भने असोज 2-3 पनि भेटिन्छ, त्यही भएर म तपाईँहरूलाई डेट नराखिदिएको, किन भन्दा तपाईँहरू कन्फ्युज हुनुहुन्छ। अब कसैले मैले 2 भने कसैले यो बुकमा 3 थियो भनेर, म 3 भने 2, यो कहीँ मिस्टेक हुन्छ, यो चाहिँ म्याक्सिमम 2 हो होइन। तर तपाईँहरूलाई डेट सोध्दैन, अहिले धेरै डेट सोध्दैन, पछाडिको अगाडिकै सोध्छ। कोत पर्व विक्रम सम्मत 1903 घटेको थियो। यो घटना विक्रम सम्मत 1903 भाद्र 31 गते गगनसिंह खवासको भनेको, गगनसिंह भनेको त्यति बेला रानी राज्यलक्ष्मीको चाहिँ उहाँ एकदमै विश्वसनीय पात्र हुनुहुन्थ्यो। खवासको हत्या र पत्ता लगाउन सबैलाई बसन्तपुरमा जब उपस्थित थियो नि, सबैलाई गगनसिंह खवासको हत्या र पत्ता लगाउनको लागि बसन्तपुरमा सबैलाई भेला गराउँदाखेरि यो भएको, त्यो चाहिँ जङ्गबहादुरले, यो चाहिँ मेरो लागि अवसर हो, यहाँ चाहिँ मैले केही आतङ्क मचाउनु पर्छ र म चाहिँ नेपालको सबैभन्दा छिटो प्रधानमन्त्री हुनुपर्छ भनेर जङ्गबहादुरले जब माइन्ड गेम खेलेर
कुत पर्व हुन पुग्यो, कुत पर्व हुँदा नेपालका प्रधानमन्त्री अप्सन दिन्छ, कुत पर्व चाहिँ गगन सिंह खवासको हत्यारा पत्ता लगाउँदाखेरि चाहिँ अनि यति बेला कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री फत्तेजाङ शाह र राजा राजेन्द्र थिए, राजा चाहिँ राजा थिए, प्रधानमन्त्री चाहिँ फत्तेजाङ थिए। यो क्वेसन नि नेपालका प्रधानमन्त्री को थिए भनेर एउटा क्वेसन सोध्छ फत्तेजाङ शाह, अर्को क्वेसन कोत पर्व हुँदा नेपालका राजा को थिए भने राजा राजे, कोत पर्वमा मृत्यु हुने पहिलो व्यक्ति को हुन्, प्रधान सिंह बस्नेत, करिब यो पर्वमा यो घट्दा करिब 400 जनाको मृत्यु भएको थियो, सुगन्धीको बारे आउँदैछ एकछिन तपाईँ, नेपालका प्रधानमन्त्री चाहिँ फत्तेजाङ र राजा राजेन्द्र थिए, पर्वमा मृत्यु हुने पहिलो व्यक्ति अभिमान सिंह बस्नेत थिए, यति बेला करिब 400 जनाको चाहिँ जन भएको थियो, भण्डार खाल पर्व विक्रम सम्बत उत्तेर तपाईँलाई यो क्वेसन जोडा मिला पनि सोध्छ धेरै सोध्ने समानहरूको, यो कोत पर्व एकातिर दिन्छ, भण्डार खाल पर्व एकातिर दिन्छ, पर्वहरूलाई एकातिर दिन्छ, यो सुधीर सुनार के नियम केरिरहनु भएको छ, यो स्क्रिन चाहिँ यस्तो नगरिदिनुहोस् न है, त्यो मलाई अप्ठ्यारो हुन्छ अनि तपाईँहरूको चाहिँ टाइम वेस्ट हुन्छ, तपाईँहरू म भन्दै जान्छु, तपाईँहरूको म्यासेजको चाहिँ म लास्टमा एन्सर दिन्छु टाइम रह्यो भने, मैले त अभिमान सिंह बस्नेत त भनेको छु नि, पहिला सबैभन्दा पहिला मृत्यु हुने व्यक्ति अभिमान सिंह बस्नेत भनेर, भण्डारखाल पर्व विक्रम सम्बत 1903 कार्तिक 13 गते घटेको र भण्डारखाल पर्व जब जङ्गबहादुरलाई मार्ने प्लान भयो, अब राजा राजेन्द्रहरूको राज परिवारको चाहिँ अब चाहिँ जङ्गबहादुरलाई राख्नु न, अब जङ्गबहादुरलाई चाहिँ मारिएन भने हामीलाई नै यसले विनाश गर्छ भनेर जङ्गबहादुरलाई मार्ने योजना बनाएर एउटा तिनीहरू चाहिँ कस्तो ना भनेकै एकै ठाउँमा सबैलाई खाना खुवाउने प्लान गरेर एउटा निम्तो भोज भतेरको व्यवस्था गरेर त्यहाँ खानेकुरामा चाहिँ बिख हालिदिएर जङ्गबहादुरलाई मार्यो, अब तिनीहरूलाई डर त जङ्गबहादुरको थियो, जङ्गे भएर जङ्गे थियो जङ्गिहाल्ने, अनि अब जङ्गबहादुरलाई चाहिँ राख्नु नै भनेर उनीहरूले भण्डार खालमा चाहिँ एउटा कार्यक्रम राखेका थिए, अनि त्यो कार्यक्रममा पण्डित विजय राज पाण्डेले तपाईँलाई मार्ने यिनीहरूको प्लान भइरहेको छ भनेर जब त्यो पोल खोलिदिए, त्यो पोल खोलिदिएपछि उल्टो रोल खेले जङ्गबहादुर, अब त्यहाँ जाँदा चाहिँ म सैनिक तयारी भएर गएर तिनीहरूलाई नै त्यो प्लान गर्नेलाई नै म छोडिदिनु भन्ने भएर भण्डार खाल पर्व विक्रम सम्बत 1903 कार्तिक 13 गते घटेको, यसमा चाहिँ मृत्यु हुनेको सङ्ख्या 23 थियो भने यसमा चाहिँ सबैभन्दा पहिला मारिने वीरध्वज बस्नेत चाहिँ यसमा सबैभन्दा पहिला, पहिला अभिमान बस्नेत मारिए, अहिले चाहिँ वीरध्वज बस्नेत मारिए, बुझ्नुभयो नि, अलग पर्व चाहिँ विक्रम सम्बत 1904 साउन 16 गते घटेको घटना हो, त्यस्तै गरी मकै पर्व विक्रम सम्बत यिनीहरू चाहिँ त्यति व्याख्या गर्नु पर्दैन किन भन्दा त्यति इम्पोर्टेन्ट छैन, भण्डार खाल र कोत पर्व चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ सम्झिनै पर्ने हुन्छ, बुझ्नुभयो नि, अनि तपाईँहरूको मकै पर्व घट्दा नेपालका राजा त्रिभुवन र प्रधानमन्त्री चन्द्र शमशेर थिए, राजा सुरेन्द्रले विक्रम सम्बत 1905 जङ्गबहादुरलाई राणा उपाधि दिएका थिए, क्वेसन यहाँ आयो तपाईँहरूलाई मकै पर्व अलग पर्वको चाहिँ डेट सोध्छ, अब यहाँ आउँछ राजा राजेन्द्रले